निर्वाचनसँग सम्बन्धित विषय लगायतका सबै कुराहरू चाहिँ नि को विचारको आदान प्रदान भएको छ। अब स्वाभाविक रूपले संविधान संशोधनको बारेमा उहाँहरूले आफ्नो पहिलेदेखिको धारणा चिन्ता चासो प्रकट गर्नुभएको छ र हामीले पनि आफ्नो पार्टीको पोजिसन उहाँहरूलाई बताएका छौँ कि यो संविधान संशोधन विधेयकमा हामीहरूको नैतिक प्रतिबद्धता पहिले नै कायम रहिसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो बारेमा हामी पार्टीमा छलफल गर्छौँ तर हाम्रो नैतिक प्रतिबद्धता पहिले नै रहिसकेको कुरा पनि उहाँहरूलाई हामीले जानकारी गराएका छौँ। यसमा अलिकति उहाँहरूको र हामीहरूको बिचमा मतभिन्नता छ। समसामयिक परिस्थितिको विषयमा समीक्षा गऱ्यौँ, विचारको आदान प्रदान गऱ्यौँ। धेरै भएको थियो अब नेकपा एमालेका अध्यक्ष सँग भेटघाट नभएको र आज हामीले समग्र मुलुकको परिस्थितिको विषयमा समीक्षा गरेर संविधानलाई कार्यान्वयन गर्ने, निर्वाचनलाई चाहिँ नि सम्पन्न समयमा गराउने यिनै विषयहरूमा केन्द्रित रहेर विचारको आदान प्रदान भयो। कुनै एउटा स्पेसिफिक एजेन्डा केन्द्रित छलफल थिएन, यो जनरल किसिमको कुराहरूको विचारको आदान प्रदान हो। त्यही विचारको आदान प्रदान हामीले यसमा संविधान संशोधन लगायत सबै धेरै संविधान संशोधनको विषय देन यो निर्वाचनसँग सम्बन्धित विषय यो संविधान संशोधन विधेयकलाई निर्वाचन पश्चात मात्रै यसको बारेमा आवश्यक छलफल गरेर आवश्यकता अनुसार ती कुराहरू अगाडि बढाउने कुरामा हाम्रो प्रष्ट दृष्टिकोण छ। त्योभन्दा अगाडि यसो गर्नु हुँदैन भन्ने हाम्रो सोचाइ छ र यसबारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विचार गरोस् भन्ने कुरा पार्टीको तर्फबाट अध्यक्षले राख्नु। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कमल थापाजीले आफ्ना कुराहरू राख्नुभयो र एउटा सन्दर्भमा हामीले संविधान संशोधनको विरोध गरेका थियौँ तर यो पछिल्लो संशोधन विधेयकको सन्दर्भमा भने त्यसबाट सीमाङ्कन हटाएर यो नयाँ रूपमा संशोधन विधेयकलाई प्रस्तुत गरिएको छ र यो संशोधन विधेयक लाई अगाडि बढाउँदा तराई मधेसमा रहेका राष्ट्रिय जनता पार्टी लगायतका साथीहरूलाई निर्वाचनमा ल्याउन सकिन्छ कि भन्ने हाम्रो सोचाइ छ। त्यस अर्थमा हामी केही सकारात्मक